हरको निगरानी राख्न पनि नछोड्नु होला। हामी बाहिर सुरक्षित छौँ, सम्म ठाउँमा छौँ भन्दैमा पनि निगरानी गर्न नछाड्नु होला। काठमाडौँमा र काठमाडौँ बाहिरका जिल्लाहरूमा उद्धारको काम जारी छ। हामी यस विषयमा अपडेट गराउँदै जानेछौँ र दिनभर पनि गराइरहेका छौँ। र काठमाडौँमा अब महाराजगञ्ज क्षेत्रमा कस्तो अवस्था छ? आज दिउँसोभरि 7.6 रिक्टर स्केलको भूकम्प गएको छ। यो भूकम्प पनि सानो भूकम्प होइन, हिजोको तुलनामा केही सानो भयो भने भूकम्पको प्रवाह, भूकम्पको झड्का ठुलो छ। र काठमाडौँमा के कस्ता घटनाहरू भइरहेका छन्, हाम्रो साथीहरू दौडामा हुनुहुन्छ, विभिन्न ठाउँको अवलोकन गर्दा आउनुभएको छ, महाराजगञ्जतिरको क्षेत्रमा कस्तो प्रभाव परेको छ, यो विषयमा कुराकानी गर्न अहिले प्रसङ्ग हुनुहुन्छ हाम्रा साथी बद्री गौतम। हामी उहाँसँग कुरा गर्छौँ। बद्रीजी, महाराजगञ्जतिरको अवस्था कस्तो छ? हामी यो एरियामा जब दिउँसोको जुन 6.7 रेक्टर स्केलको भूकम्प गइसकेपछि हामी त्यो एरियातिर गएका थियौँ, त हेर्दाखेरि के देखिन्छ भने मानिसहरू डरमा छन्, त्रासमा छन्, एक किसिमको आतङ्क छ अब के हुने हो, योभन्दा पनि अझै विभत्स अवस्था सामना गर्नुपर्ने हो कि भन्ने किसिमको त्रास छ मानिसहरूमा। त्यसैले उनीहरू आफ्नो घर छोडेर लगभग हामीले चाहिँ कति कति हिसाबबाट पनि मिल्यो कि भनियो भने पन्चानब्बे प्रतिशत मानिसहरू खुल्ला चौरमै आफूलाई चाहिँ सुरक्षित म गर्न थालेको अवस्था छ। हामी बुढानीलकण्ठ क्षेत्रमा पनि पुग्यौँ, प्रहरीसँग पनि त्यहाँ कुराकानी गर्दा लगभग केहीको हताहती भएको अनुमान उनीहरूले पनि गरेका थिए। अनि त्यसपछि हामी त्यहाँबाट फर्किँदै आउँदाखेरि बिचमा हामी चपली भन्ने पनि गयौँ, त्यहाँको स्थानमा गएर त्यहाँ खुल्ला ठाउँहरूमा गइसकेपछि मानिसहरू काम गर्ने मजदुरहरू पनि त्यहाँ चाहिँ पेट टाँगेर सुरक्षित रूपबाट बसिरहेको अवस्था थियो भने, अनि त्यहाँका स्थानीय वासीहरू अनि त्यहाँ भाडामा बस्ने जति जनताहरू हुनुहुन्छ उहाँहरू सबै बाहिर नै केही टाँगेर बस्नुभएको थियो भने उनीहरूमा केही देखिन्थ्यो भने चाहिँ एक किसिमको त्रासै देखिन्थ्यो। अब के हुन्थ्यो भने नि त्यो बाटोमा हेर्दै आउँदा अर्को के देखियो भने यो बाटोमा पसलहरू बन्द छन्, एकाध पसलहरू खुलेका छन्, तर त्यसमा मानिसहरू एकदमै भिड देखियो। अनि टेन्टमा जानको निम्ति, खुल्ला स्थानमा जानको निम्ति अधिकांशले म्याट बोकेका देखिन्थ्यो भने म्याटका पसलहरू केही देखियो भने त्यहाँ चाहिँ अत्यन्त भिड देखिन्थ्यो। खाद्यान्नको पसलहरूमा पनि अत्यन्त भिड देखिन्थ्यो भने चाहिँ त्यहाँ चाहिँ बद्रीजी, जस्तो अब हिजोको झर्काले जति घरहरू बचाउन सकिरहेको थिएन ती घरहरू सर्काएको अवस्थामा पनि रहेका थिए, आज फेरि सब घरहरू सर्किएको अवस्था छ। त्यो एरियामा पनि जब त्यो दिउँसोको जुन थप जुन झर्का थियो त्यो देखिसकेपछि केही मानिसहरू जुन खुल्ला स्थानमा नजाने मानिसहरू पनि अब खुल्ला स्थानमै जान थालेको भनेर त्यहाँका जुन स्थानीय वासीहरूले पनि भन्थे। हिजोसम्म हामी चाहिँ चाहिँ अब चाहिँ ठिक होला भनेको थियौँ, तर बिचमा जुन किसिमको झर्का आयो त्यसपछि चाहिँ अब हामी पनि खुल्ला स्थानमै आउनुपर्छ भनेर आयौँ। अब के हुने हो भन्ने नै थियो त्यसमा। त्यही घरमा खेती अवश्य पनि केही सर्केका घरहरूमा दिउँसोको उसले अझ केही खेती भएको बाटातिर पनि पर्खालहरूमा भएको देखिएको थियो। भुइँचालो आइदियो भने पनि अब डर हुन्छ नि, हामीलाई खिचिन्छ कि मरिन्छ कि भन्ने डर हुन्छ। त्यस्तै हो, डर त धेरै छ, मनमा धेरै डरहरू छ। टेन्ट हामीले बिचमा जुन देखिरहेको छौँ, टेन्ट टाँगेर बसिरहेको छौँ सपरिवार सहितले, सपरिवार यसरी बसिरहेको छौँ। अनि त्यसपछि अर्को के पनि देखिन्छ भने यही एरियामा नै त्यहाँको चाहिँ कार्पेट काठमा काम गर्ने मजदुरहरू पनि त्यहाँ टेन्ट टाँगेर बसिरहेको अवस्था छ। सबैबाट काम छ रोल हो वास्तवमा विपत्तिले सानो भन्दैन, ठुलो भन्दैन, गरिब भन्दैन, धनी भन्दैन, सबैको निम्ति उत्तिकै निर्मम हुन्छ, कठोर हुन्छ। वास्तवमा जुन महाप्रलय गएको छ यसले अत्यन्तै पीडा दिएको छ भने एउटा युगलाई समाप्त पारेको छ भन्दा पनि हुन्छ। हाम्रा धार्मिक सांस्कृतिक धरोहरहरू पनि यसले ध्वस्त बनाएको छ। हामी राजधानीका विभिन्न ठाउँमा घुम्दै जाँदाखेरि मानिसहरू कसरी सुरक्षित स्थानतर्फ लागिरहेका छन् र आफूलाई जोगाउनको निम्ति कस्तो प्रयत्न गरिरहेका छन् भन्ने बारेमा खोज्दै हिँडिरहेका छौँ। र यतिखेर हामी गोलफुटार क्षेत्रमा छौँ र यहाँका स्थानीय वासीहरू जो भूकम्पको त्रासबाट बस्नको निम्ति, त्यसको क्षतिबाट बस्नको निम्ति के कसरी सुरक्षित स्थानमा लाग्नुभएको छ भनेर कुराकानी गर्नेछौँ। त्यति खासै गरिएन,
जस्तै सुन्नु भएको थियो होला आफ्नो अग्रजहरूबाट भूकम्प हुँदा यस्तो हुन्छ ऊ हुन्छ भनेर त्यो पहिले होइन यस्तो भूकम्प भइसकेपछि अब डर भयो अब कहाँ बस्ने के गर्ने कसो गर्ने घरमा बस्ने